नमस्कार, म पवन शिवाकोटी। आज यहाँहरुमाझ बीबीएस प्रथम वर्ष बिजनेस स्ट्याटिस्टिक्सको थर्ड च्याप्टर मेजर अफ सेन्ट्रल टेन्डेन्सीको बारेमा केही भन्न र यसका सम्पूर्ण कन्सेप्टहरु दिनको लागि हामीले यो भिडियो बनाउने प्रयत्न गरेका छौं। यो भिडियोलाई 5 देखि 6 पार्टमा लगेर हामीले मेजर अफ सेन्ट्रल टेन्डेन्सी सक्ने विचार गरेका छौं। मेजर अफ सेन्ट्रल टेन्डेन्सी भनेको अराउन्ड 15 लेक्चर आवरको एउटा टपिक हो। यसबाट हालसालको वर्षमा हेर्ने भए करिबन 12 मार्क्सको क्वेशन सोध्ने गरेको छ। मेजर अफ सेन्ट्रल टेन्डेन्सी अन्तर्गत टाइप्स अफ एभरेज पर्दछ। टाइप्स अफ एभरेजमा हामीले पढ्नुपर्ने टपिकहरु भनेको अर्थमेटिक मीन, ज्योमेट्रिक मीन, हार्मोनिक मीन, पार्टिसन अन्तर्गत रहेर मिडियन, क्वार्टाइल, डेसाइल र पर्सेन्टाइलको अध्ययन गर्छौं र अर्को टपिक भनेको मोड। यी पाँचवटा टपिकसँग रिलेटेड रहेर यस मेजर अफ सेन्ट्रल टेन्डेन्सीमा प्रश्न सोध्ने गर्दछ। सुरुमा म टपिक वाइज एक एकवटा गर्दै फर्मुला प्लस त्यसका नर्मल क्वेशनहरु कन्सेप्ट दिँदै जान्छु र सबै टपिकको कन्सेप्ट सकेपछि हामी अहिलेसम्म सोधेका ट्युको एक्जामिनेसनमा सोधेका प्रश्नहरुको सल्भ गर्नेछौं। हामी मेजर अफ सेन्ट्रल टेन्डेन्सीको फर्स्ट टपिक अर्थमेटिक मीन अन्तर्गत रहेर आज डिस्कस गर्नेछौं। अर्थमेटिक मीन सल्भ गर्नको लागि हामीले यो चारवटा फर्मुलामा ध्यान दिनुपर्छ। इन्डिभिजुअल सिरिज सबै डाटा यो फर्ममा दिएको छ भने नम्बर मात्रै दिएको छ भने इन्डिभिजुअल सिरिजको फर्मुला लाउँछौं मीन इक्वल्स टु समेसन x by n। त्यसैगरी डाटा डिस्क्रिट सिरिजमा छ भने मीन इक्वल्स टु समेसन fx by n। त्यसैगरी तेस्रो फर्ममा कन्टिन्युअस सिरिजमा डाटा दिएको छ भने मीन इक्वल्स टु समेसन fm by n र कम्बाइन्ड मीन दुईटा अथवा त्यो भन्दा बेसी मीन दिएको छ भने ती सबै मीनको कम्बाइन्ड मीन कसरी निकाल्ने, एभरेज मीन कसरी निकाल्ने भनेर गर्नको लागि कम्बाइन्ड मीनको फर्मुला मीन इक्वल्स n1 min 1 plus n2 min 2 by n1 plus n2। त्यसैगरी अर्थमेटिक मीनको पहिलो टाइप इन्डिभिजुअल सिरिजको एउटा क्वेशन तर्फ लागौं। इन्डिभिजुअल सिरिजको पहिलो प्रश्न फाइन्ड द अर्थमेटिक मीन अफ 4, 6, 10, 14, 18, 22। यो क्वेशन सहजै छ, हजुरहरुलाई जानकार पनि छ होला। फर्स्ट हामीलाई गिवन के छ त भन्दाखेरि नर्मली दिएका नम्बरहरु 4, 6, 10, 14, 18 र 22 छ। अब इन्डिभिजुअल सिरिजको फर्मुला मीन भनेको समेसन x by n। अब हामीले सुरुको माथिको समेसन x निकाल्छौं। समेसन x यो भनेको समेसन भनेको सबैको सम निकाल्ने, माथि दिएका नम्बरहरुलाई जोड्ने। 4 plus 6 plus 10 plus 14 plus 18 plus 22 सबैको सम निकाल्ने हो भने 10 20 34 42 52 72 74। त्यसैगरी अर्को के छ त फर्मुलामा युज भएको टर्म भनेको n छ। n भनेको नम्बर अफ टर्म, कतिवटा कोही टर्म दिएको छ त क्वेशनमा, एउटा, दुईटा, तीनटा, चारटा, पाँचवटा, छवटा, यानी कि n इक्वल्स टु 6। नाउ अब हामी सजिलै मीनको फर्मुला लाएर निकाल्न सक्छौं। मीन भनेको के छ त समेसन x by n। समेसन x भनेको 74 छ। 74 लाई 6 ले डिवाइड गर्ने अनि लेख्ने कति आउँछ त भन्दाखेरि हाम्रो आन्सर 12.33। यो फर्स्ट टाइप इन्डिभिजुअल सिरिज। त्यसैगरी हामी मेजर अफ सेन्ट्रल टेन्डेन्सीमा अर्थमेटिक मीन अन्तर्गत रहेर दोस्रो प्रश्नमा जाँदैछौं। दोस्रो प्रश्न रहेको छ डिस्क्रिट सिरिजको। डिस्क्रिट सिरिज भनेको x र f को फर्ममा दिएको छ भने यस्तो खाली सिरिजलाई डिस्क्रिट सिरिज भनिन्छ। अघि डाइरेक्ट नम्बरहरु दिएको थियो, अहिले दुईटा टेबलको फर्ममा x र f को फर्ममा छ। अब यहाँनिर के छ त सुरुको भनेको हाइट दिएको छ, जसलाई हामी x लेख्छौं। दोस्रोमा दिएको भनेको नम्बर अफ प्लान्ट छ, त्यसलाई हामी f लेख्छौं। अब हाम्रो फर्मुलामा के छ त मीन इक्वल्स टु समेसन fx। के को सम निकाल्ने त भन्दा f र x को गुणनको मल्टिप्लिकेसन गरेर fx को हामी सम निकाल्छौं। हाइट भनेको कति कति छ त 10 20 30 40 50 त्यसैगरी 60 दिएको छ। नम्बर अफ प्लान्ट्समा 2 3 9 21 11 र 5। अब fx भनेको मल्टिप्लाई गर्दै लेख्ने 10 times 2 20 20 into 3 60 भयो, 30 into 9 270 भयो, 40 into 21 840 भयो,
50 into 11 भनेको 550 भयो, 60 into 5 भनेको 300 भयो। अब यहाँनिर यदि हामीले नम्बर अफ प्लान्ट f लाई जोड्यौं भने यो सम अफ f भनेको चाहिँ यसरी f को सम भनेको नि n हो। यो सबैलाई जोड्दा कति आउँछ त 3 + 2 5, 5 + 9 14, 15 35 40 50 51। त्यसैगरी यताको हामीले जोड्यौं भने 80 350 390 9 10 11 समेसन fx भनेको 2040 आयो। यहाँनिरको सम निकाल्दाखेरि यसलाई हामी टेबलमा लेखिदिन्छौँ। हामीले f हौकोलाई जोड्यौं, सम अफ f भनेको n भइहाल्यो, अर्को भनेको समेसन fx। अब हाम्रो फर्मुलामा के दिएको छ त? फर्मुलामा सामान्यतया मिन इक्वल्स टु समेसन fx बाइ n लेखेको छ। समेसन fx भनेको हाम्रो कति निक्लियो त 2040 निक्लेको छ। त्यसैगरी n भनेको कति आएको छ त 51। यदि हामीले अब 2040 डिवाइडेड बाइ 51 गर्ने हो भने आन्सर कति आउँछ त 40। यो नै हाम्रो अर्थमेटिक मिन रहेको छ। यो भनेको दोस्रो टाइप डिस्क्रिट सिरिज अन्तर्गत रहेर अर्थमेटिक मिन। त्यसैगरी हामी अर्थमेटिक मिनको तेस्रो टाइप कन्टिन्युअस सिरिज अन्तर्गत छौँ। कन्टिन्युअस सिरिज भनेको डाटा टेबलको फर्ममा दिएको र क्लास इन्टरभलको फर्ममा दिएको छ भने यसरी 15 to 25 25 to 35 भन्दै सर्टेन इन्टरभलको फर्ममा दिएको छ भने त्यस्तो सिरिजलाई हामी कन्टिन्युअस सिरिज भन्छौँ। त्यो सिरिज सल्भ गर्नको लागि हाम्रो फर्मुला भनेको मिन इक्वल्स टु समेसन fm बाइ n। अब क्वेसनमा दिएकै छ, फर्स्टमा के छ त भन्दा क्लास बाउन्ड्रिज दिएको छ। त्यसैगरी अर्को के दिएको छ भन्दा फ्रिक्वेन्सी दिएको छ। क्लास बाउन्ड्रिजबाट हामीले यहाँ भनेको क्लास बाउन्ड्रिज इन्टरभलमा दिएको छ, तर हामीले 15 देखि 25 सम्म कति लिने त सबै लिने कुरा आउँदैन। सो यसबाट एउटा मिड भ्यालु बिचको भ्यालु लिन्छौँ जसलाई हामी m ले रिप्रेजेन्ट गर्छौँ, जुन हाम्रो फर्मुलामा पनि दिएको छ। र त्यसैगरी फ्रिक्वेन्सीलाई हामी f लेख्छौँ। यो दुईटालाई गुणन गरेर fm लेख्छौँ। क्लास बाउन्ड्रिजमा 15 to 25, अर्को भनेको 25 to 35, 35 to अर्को भनेको 45 छ, 45 देखि 55 दिएको छ अर्को, त्यसैगरी 55 देखि 65 को फर्ममा छ अर्को, 65 देखि 75 को फर्ममा छ। मिड भ्यालु भनेको बिचको त भ्यालु हो, तर कुन भ्यालु भनेर एक्ज्याक्ट निकाल्नको लागि चाहिँ यो दुईटा जोडेर 2 ले डिभाइड गर्छौँ। 15 + 25 यहाँ हेरौँ है, साइडमा हेरौँ, 15 + 25 भनेको कति भयो त 40। यसलाई 2 ले भाग गर्दा कति आउँछ त 20। दुईटा नम्बर जोडेर त्यसलाई 2 ले भाग गर्ने। यसमा 20 भयो, यसको 30 40 50 60 70। त्यसैगरी फ्रिक्वेन्सी कति दिएको छ त 4 11 19 14 0 2। अब यो भन्दा अगाडिको प्रश्न जस्तै यहाँ पनि मल्टिप्लिकेसन गर्नुपर्छ। 80 भयो, 330 भयो, त्यसैगरी 40 into 19 गर्दाखेरि 750 भयो। अर्को त्यस्तै छ 50 into 14 गर्दाखेरि कति हुन्छ त 700 भयो, 60 into 0 गर्दाखेरि 0 भइहाल्यो, त्यसैगरी अर्को 70 into 2 गर्दाखेरि 140। अब हामीले यो दुईटाको सम निकाल्छौँ। f भनेको सम अफ f लाई हामीले n ले पनि रिप्रेजेन्ट गरे हुन्छौँ, र यो भनेको समेसन fm, सम अफ fm के को सम त भन्दाखेरि fm को सम। यदि यो सबै जोड्ने हो भने 50 आउँछ। त्यसैगरी समेसन fm लाई पनि हामीले जोड्ने हो भने कति आउँछ त भन्दा 2010। यो अघि हामीले गरेको रफ थियो। नाउ अब मिन को फर्मुला के छ त भन्दा समेसन fm बाइ n। समेसन fm मा कति दिएको छ त 2010 डिवाइडेड बाइ 50। अब 2010 लाई 50 ले डिवाइड गरिसकेपछि हाम्रो आन्सर कति आउँछ त भन्दा 40.2।
त्यसैगरी हामी चौथो प्रश्नतर्फ लाग्दैछौँ। चौथो प्रश्न भनेको कम्बाइन मिन टाइपको। कम्बाइन मिन भनेको कस्तो कन्डिसन हो त भन्दा यो क्वेसन हेर्न सकिन्छ। द मिन मन्थली सेलरी अफ 80 मेल एन्ड 20 फिमेल इम्प्लोइ अफ अ कम्पनी आर रुपीज 1560 एन्ड रुपीज 1260 रेस्पेक्टिभली। वाट इज द मिन सेलरी अफ अल इम्प्लोइज। यहाँ भनेको टोटल मेल इम्प्लोइ भनेको 80 जना छन्, फिमेल इम्प्लोइ 20 जना छन्। मेल इम्प्लोइको सेलरी भनेको 1560 1560 र फिमेल इम्प्लोइको सेलरी भनेको 1260 1260 रहेको छ। यहाँनिर सबै इम्प्लोइको मिन सेलरी कति हुन्छ त भनेर हामीले फाइन्ड गर्नुपर्ने छ। यो क्वेसन 2075 मा पनि 2 मार्क्समा सोधेको थियो। अब यहाँ हेरौँ, नम्बर अफ मेल इम्प्लोइ हामीले सुरुमा मेलको लागि लेख्यौँ, नम्बर भनेपछि यसलाई N1 गर्छौँ। कतिजना छन् त मेल इम्प्लोइ भन्दा 80। अब नम्बर अफ फिमेल इम्प्लोइ N2, फिमेल इम्प्लोइ कतिजना छन् त 20। अब मेलहरूको एभरेज सेलरी अथवा मिन सेलरी, मिन मन्थली सेलरी अफ मेल इम्प्लोइ भनेको मिन भएकोले गर्दा यसलाई मिन 1 लेख्छौँ। यहाँ हामीले मेल इम्प्लोइलाई N1 मा लेखेका थियौँ, सो यहाँनिर पनि मेल इम्प्लोइलाई नि मिन 1 मा लेख्नुपर्छ। अब मिन 1 मा मेलहरूको सेलरी कति छ त भन्दा रुपीज 1560। अब त्यसै गरी मिन मन्थली सेलरी अफ फिमेल इम्प्लोइहरूको हेरौँ। फिमेल इम्प्लोइहरूको मन्थली सेलरी कति छ त, मिन मन्थली सेलरी भनेको रुपीज 1260। अब यहाँबाट हामीले के फाइन्ड गर्नु पर्यो त, वाट इज द मिन सेलरी अफ अल इम्प्लोइ। यहाँनिर मेल इम्प्लोइहरूको मिन सेलरी छुट्टै दिएको छ, फिमेल इम्प्लोइहरूको मिन सेलरी छुट्टै दिएको छ। हामीले चाहिँ सबैलाई कम्बाइन गरेर, अल इम्प्लोइ भनेको सबैलाई कम्बाइन गरेर सबैको कम्बाइन मिन फाइन्ड गर्नुपर्ने हो। कम्बाइन मिन पत्ता लगाउनु पर्नेछ हामीले। अब अघि मैले कम्बाइन मिनको फर्मुला लेखिसकेकै छु। कम्बाइन मिन भनेको के छ त फर्मुला, N1 min 1 plus N2 min 2 divided by N1 plus N2। N1 मा भनेको हाम्रो के छ त, मेल इम्प्लोइहरूको नम्बर 80 दिएको छ। मिन 1 मा मेल इम्प्लोइहरूको एभरेज सेलरी कति छ त 1560 छ। त्यसै गरी N2 भनेको फिमेल इम्प्लोइहरूको नम्बर 20 छ र फिमेल इम्प्लोइहरूको सेलरी कति छ त भन्दा रुपीज 1260। अब हामीले N1 भनेको मेलहरूको नम्बर 80, N2 भनेको फिमेलहरूको नम्बर 20 गर्दाखेरि मल्टिप्लिकेसन गरेर लेखौँ। अब 80 × 1560 प्लस 20 × 1260 हामीले सबैको मल्टिप्लिकेसन गरेर सम गर्यो भने रुपीज कति आयो त 1,50,000 आयो। अब यो इन्टु यो प्लस यो इन्टु यो दुईटाको मल्टिप्लिकेसन, यो दुईटाको मल्टिप्लिकेसन र सबैलाई जोडेर मैले एकमुष्ट लेखेँ। अब 80 + 20 भनेको 100 आयो। कति हुन्छ त यसलाई भनेको रुपीज 1500 भनेपछि यहाँनिर मिन सेलरी अफ अल इम्प्लोइ कति आयो त, सबै इम्प्लोइहरूको सेलरी कम्बाइन गर्दाखेरि 1500। आजको क्लासमा हामीले अर्थमेटिक मिन अन्तर्गत रहेर इन्डिभिजुअल सिरिज, डिस्क्रिट सिरिज, कन्टिन्युअस सिरिज र कम्बाइन मिनको एक एकवटा प्रश्न गर्यौँ। आशा छ सबैलाई बुझ्न सहज भयो होला। यसरी नै सबै टपिक सकेपछि हामी क्वेसन ब्याङ्कमा राखेका प्रश्नहरू पनि सबै खाले प्रश्नलाई समेट्ने गरी एउटा दुईटा प्रश्न गर्ने नै छौँ। तर हामी अघि बढ्नको लागि हजुरहरूको साथ सधैँ नै आवश्यक छ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर अनि च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।